डियर स्टुडेन्ट्स, आज भने हामी सोल्युबिलिटी पार्टको होइन सोल्युबिलिटी च्याप्टरको चाहिँ न्युमेरिकल प्रब्लमहरू गर्नेछौँ। आज चाहिँ न्युमेरिकल प्रब्लमको पालो सोल्युबिलिटी अफ सब्सटेन्सको चाहिँ सोल्युबिलिटी पार्टको चाहिँ न्युमेरिकल प्रब्लमहरूलाई गर्नेछौँ। सो ढिला नगरिकन हामी चाहिँ होइन पाँचवटा न्युमेरिकल प्रब्लम छन्, पाँचवटा न्युमेरिकल प्रब्लमलाई सल्भ गर्ने कोसिस गरौँ। विदाउट वेस्टिङ एनी टाइम लेट्स बिगिन। नम्बर एमा भनिरहेको छ एट 40 डिग्री सेल्सियस टेम्परेचर दिएको छ 45 ग्राम अफ पोटेसियम क्लोराइड 45 ग्राम अफ पोटेसियम क्लोराइड dissolves in 30 ग्राम अफ वाटर टु फर्म सेचुरेटेड सल्युसन फाइन्ड द सोल्युबिलिटी अफ पोटेसियम क्लोराइड भनेर भनेको छ। यसमा चाहिँ यो चाहिँ टेम्परेचर दिएको छ अनि सोल्युट दिएको छ, सल्भेन्ट दिएको छ, सोल्युबिलिटी चाहिँ निकाल्नु पर्ने छ। सोल्युबिलिटीको फर्मुला हो वेट अफ सोल्युट अपन वेट अफ सल्भेन्ट इन्टु 100 होइन। त्यही पनि वेट अफ सोल्युट र वेट अफ सल्भेन्ट चाहिँ केमा आउनु पर्यो, ग्राममा आउनु पर्यो। जस्तै कि मैले यहाँ गरेर लिएको थिएँ, हेर्न सक्नुहुन्छ। यो चाहिँ मैले गरेको थिएँ थोरै होइन टाइम बचाउनको लागि। यसलाई हेर्न सक्नुहुन्छ। एमा चाहिँ सल्युसन गिभन टेम्परेचर चाहिँ हामीलाई 40 डिग्री सेल्सियस दिएको छ। पोटासियम क्लोराइड जुन सोल्युट छ यो चाहिँ 45 डिग्री सेल्सियस 45 ग्राम छ, डिग्री सेल्सियस भन्न आएछ सरी। वाटर जुन सल्भेन्ट छ 30 ग्राम छ। सोल्युबिलिटी बराबर वाट, सोल्युबिलिटी बराबर वेट अफ सोल्युट अपन वेट अफ सल्भेन्ट इन्टु 100 अनि 45 ग्राम अपन 30 ग्राम इन्टु 100। यसलाई गर्दाखेरि चाहिँ हाम्रो कति आउँछ भन्दाखेरि यही एक्स 150 नै आउँछ है, 150 नै आउँछ। त्यसरी गरेर यहाँ क्यालकुलेटरमा पनि हाल्न सक्छौँ। 45 डिभाइड बाई 30 अनि पछि इन्टु 100 होइन 150 आउँछ। 150 उत्तर आयो। देयरफोर अब हामीलाई चाहिँ अन्तिममा के लेख्नु भन्दाखेरि देयरफोर at 40 डिग्री सेल्सियस 150 solubility therefore at 40 degree celsius the solubility of potassium chloride is 150 भनेर भनेको छ। अब नम्बर बी तिर जाम है त। बी को क्वेसन हेरौँ त्यसपछि सल्युसन गरौँ। बीमा क्वेसनमा भनेको छ त्यस्तै गरी बीमा भनेको छ at 30 degree celsius 103 gram of saturated solution of sodium chloride contain 30.9 gram of sodium chloride. Find the solubility of sodium chloride at 30 degree celsius भनेर भनेको छ। नम्बर बीमा डियर स्टुडेन्ट्स, आज भने हामी सोल्युबिलिटी पार्टको होइन सोल्युबिलिटी च्याप्टरको चाहिँ न्युमेरिकल प्रब्लमहरू गर्नेछौँ। आज चाहिँ न्युमेरिकल प्रब्लमको पालो सोल्युबिलिटी अफ सब्सटेन्सको चाहिँ सोल्युबिलिटी पार्टको चाहिँ न्युमेरिकल प्रब्लमहरूलाई गर्नेछौँ। सो ढिला नगरिकन हामी चाहिँ होइन पाँचवटा न्युमेरिकल प्रब्लम छन्, पाँचवटा न्युमेरिकल प्रब्लमलाई सल्भ गर्ने कोसिस गरौँ। विदाउट वेस्टिङ एनी टाइम लेट्स बिगिन। नम्बर एमा भनिरहेको छ एट 40 डिग्री सेल्सियस टेम्परेचर दिएको छ 45 ग्राम अफ पोटेसियम क्लोराइड 45 ग्राम अफ पोटेसियम क्लोराइड dissolves in 30 ग्राम अफ वाटर टु फर्म सेचुरेटेड सल्युसन फाइन्ड द सोल्युबिलिटी अफ पोटेसियम क्लोराइड भनेर भनेको छ। यसमा चाहिँ यो चाहिँ टेम्परेचर दिएको छ अनि सोल्युट दिएको छ, सल्भेन्ट दिएको छ, सोल्युबिलिटी चाहिँ निकाल्नु पर्ने छ। सोल्युबिलिटीको फर्मुला हो वेट अफ सोल्युट अपन वेट अफ सल्भेन्ट इन्टु 100 होइन। त्यही पनि वेट अफ सोल्युट र वेट अफ सल्भेन्ट चाहिँ केमा आउनु पर्यो, ग्राममा आउनु पर्यो। जस्तै कि मैले यहाँ गरेर लिएको थिएँ, हेर्न सक्नुहुन्छ। यो चाहिँ मैले गरेको थिएँ थोरै होइन टाइम बचाउनको लागि। यसलाई हेर्न सक्नुहुन्छ। एमा चाहिँ सल्युसन गिभन टेम्परेचर चाहिँ हामीलाई 40 डिग्री सेल्सियस दिएको छ। पोटासियम क्लोराइड जुन सोल्युट छ यो चाहिँ 45 डिग्री सेल्सियस 45 ग्राम छ, डिग्री सेल्सियस भन्न आएछ सरी। वाटर जुन सल्भेन्ट छ 30 ग्राम छ। सोल्युबिलिटी बराबर वाट, सोल्युबिलिटी बराबर वेट अफ सोल्युट अपन वेट अफ सल्भेन्ट इन्टु 100 अनि 45 ग्राम अपन 30 ग्राम इन्टु 100। यसलाई गर्दाखेरि चाहिँ हाम्रो कति आउँछ भन्दाखेरि यही एक्स 150 नै आउँछ है, 150 नै आउँछ। त्यसरी गरेर यहाँ क्यालकुलेटरमा पनि हाल्न सक्छौँ। 45 डिभाइड बाई 30 अनि पछि इन्टु 100 होइन 150 आउँछ। 150 उत्तर आयो। देयरफोर अब हामीलाई चाहिँ अन्तिममा के लेख्नु भन्दाखेरि देयरफोर at 40 डिग्री सेल्सियस 150 solubility therefore at 40 degree celsius the solubility of potassium chloride is
150 भनेर भनेको छ। अब नम्बर बीतिर जाम है त। बीको क्वेसन हेरौँ त्यसपछि सल्युसन गरौँ। बीमा क्वेसनमा भनेको छ त्यस्तै गरी बीमा भनेको छ एट 30 डिग्री सेल्सियस 103 ग्राम of saturated solution of sodium chloride contain 30.9 gram of sodium chloride. Find the solubility of sodium chloride at 30 degree Celsius भनेर भनेको छ। नम्बर बीमा बीको सल्युसनमा चाहिँ टेम्परेचर बराबर 30 डिग्री सेल्सियस दिएको छ। सल्युसन चाहिँ 103 ग्राम छ। सोडियम क्लोराइड जुन सल्युट चाहिँ 30.9 ग्राम छ। सल्भेन्ट बराबर वाट, सोल्युबिलिटी बराबर नि वाट, यसलाई निकाल्नु पर्नेछ। हियर सल्युसन बराबर सोल्युट प्लस सल्भेन्ट, यो चाहिँ एउटा फर्मुलाको रूपमा पनि लेख्नु होला। सल्युसन भनेको सोल्युट प्लस सल्भेन्ट मिलेर बन्छ। सल्युसन चाहिँ 103 ग्राम छ भने सल्युट चाहिँ 30.9 ग्राम छ अनि सल्भेन्ट चाहिँ हामीलाई दिएको छैन हैन। अनि 103 ग्राम माइनस 30.9 ग्राम बराबर सल्भेन्ट भयो। 72.1 ग्राम बराबर सल्भेन्ट, यो दुईटालाई घटाउँदा फेरि 72.9 ग्राम आउँछ। अब यसै गरी हामीले यहाँ पनि हेर्न सक्नुहुन्छ बीको सल्युसन। अब सोल्युबिलिटी निकाल्नु पर्छ। वेट अफ अ सल्युट अपन वेट अफ अ सल्भेन्ट इन्टु 100। वेट अफ अ सल्युट भनेको 30.9 ग्राम अपन वेट अफ अ सल्भेन्ट भनेको भर्खरै निकालेको 72.1 ग्राम इन्टु 100 गर्दा फेरि 42.85 आउँछ। ग्राम काटिन्छ। त्यसपछि यिनी सबैलाई सिम्प्लिफाई गर्दा अथवा यिनी सबैलाई सरल गर्दा चाहिँ हामीलाई चाहिँ 42.85 आउँछ। देयरफोर द सोल्युबिलिटी अफ सोडियम क्लोराइड एट 30 डिग्री सेल्सियस इज 42.85 भनेर हामीले भन्न सकिन्छ। यसै गरी हामी नम्बर सीको क्वेसन हेरौँ कस्तो छ क्वेसन। सीको क्वेसनमा हेरौँ द सोल्युबिलिटी अफ सुगर इन वाटर एट 20 डिग्री सेल्सियस इज 204। क्यालकुलेट द एमाउन्ट अफ सुगर द्याट सुड बी डिजल्भ इन 22 ग्राम अफ वाटर एट 20 डिग्री सेल्सियस टु मेक अ सेचुरेटेड सल्युसन भनेर भनेको छ। यसको चाहिँ सल्युसनतिर जाम हामी, फेरि सल्युसनतिर जाम। सल्युसनमा चाहिँ गिभन सोल्युबिलिटी बराबर 204 दिएको छ। टेम्परेचर बराबर 20 डिग्री सेल्सियस। वाटर सल्भेन्ट चाहिँ 22 ग्राम। सुगर सल्युट चाहिँ निकाल्नु पर्नेछ। न सोल्युबिलिटी बराबर वेट अफ सल्युट अपन वेट अफ सल्भेन्ट इन्टु 100। सोल्युबिलिटी दिएको छ 204। वेट अफ सल्युट निकाल्नु पर्नेछ। वेट अफ सल्भेन्ट चाहिँ 22 ग्राम दिएको छ इन्टु 100। अनि पछि यिनी दुईटा मल्टिप्लाई गर्दा 4488 ग्राम आउँछ हैन। वेट अफ सल्युट इन्टु 100 यो जस्ताको त्यस्तै एज इट इज छ। अनि 4488 ग्राम अपन 100 बराबर वेट अफ सल्युट। वेट बराबर अनि 4488 ग्राम अपन 100 बराबर वेट अफ सल्युट छ। अनि 4488 अपन 100 गर्दाखेरि 44.88 आउँछ बराबर वेट अफ सल्युट। देयरफोर the weight of a solute therefore the weight of a solute at 20 degree celsius temperature is 4.88 ग्राम भनेर हामीले भन्न सकिन्छ। अब नम्बर डी को क्वेसनतिर हेरौँ त एकचोटि। डी को क्वेसन झनै इजी छ। 5 ग्राम of water dissolves 60 ग्राम of ammonium nitrate in it to form a saturated solution at 30 डिग्री सेल्सियस। क्यालकुलेट द सोल्युबिलिटी अफ एमोनियम नाइट्रेट एट द टेम्परेचर भनेर भनेको छ। यसले को सल्युसन गर्दाखेरि चाहिँ गिभन वाटर भनेको चाहिँ सल्भेन्ट हो। सल्भेन्ट बराबर 5 ग्राम। सल्युट भनेको चाहिँ 60 ग्राम छ। टेम्परेचर 30 डिग्री सेल्सियस। सोल्युबिलिटी बराबर वाट वी हेभ। सोल्युबिलिटी बराबर वेट अफ सल्युट अपन वेट अफ सल्भेन्ट इन्टु 100। वेट अफ सल्युट भनेको 60 ग्राम अपन 5 ग्राम इन्टु 100 बराबर 1200 चाहिँ हाम्रो सोल्युबिलिटी आउँछ। देयरफोर द सोल्युबिलिटी अफ एमोनियम नाइट्रेट एट 30 डिग्री सेल्सियस इज 1200 अथवा 1200। यो चाहिँ एकदमै इजी थियो। अब नम्बर ई तिर जाम है त। ई को क्वेसन हेरौँ त। हाउ मच कपर सल्फेट क्रिस्टल्स विल बी सेपरेटेड इफ 25 ग्राम सैचुरेटेड सल्युसन अफ कपर सल्फेट एट 600 सेल्सियस इज कूल डाउन टू 300 सेल्सियस इफ solubility of a copper sulfate at 600 Celsius is 50 and at 300 Celsius is 30 रेस्पेक्टिभली भनेर हामीलाई क्वेसनले भनेको छ। यिनै थिए क्वेसनहरू। अब नम्बर ई को सल्युसन हेरौँ। ई को सल्युसन चाहिँ मैले यहाँ पहिल्यैबाट गरेको थिएँ। सोल्युबिलिटी अफ कपर सल्फेट एट 60 डिग्री सेल्सियस इज 50 ग्राम। At 30 degree Celsius, the saturated solution be 150 gram. Similarly, at 30 degree Celsius, the saturated solution be 130 gram. Therefore, the
crystallize out 150 minus 130 बराबर 20 ग्राम. Therefore 150 ग्राम crystallize out बराबर 20 ग्राम. 1 ग्राम सल्युसन crystallize out 20 upon 150 ग्राम. अनि यहाँ पनि कति 25 ग्राम सल्युसन crystallize out 20 upon 150 into 25 10 upon 3 बराबर 3.33 ग्राम चाहिँ हाम्रो एन्सर आउँछ. यिनै थिए है क्वेसनहरू पनि यिनै थिए. अब कस्तो लाग्यो भिडियो हैन सुझाव दिनु होला आफ्नो हैन लेख्नु होला कमेन्ट बक्समा. धन्यवाद. बी को सल्युसनमा चाहिँ टेम्परेचर बराबर 30 डिग्री सेल्सियस दिएको छ. सल्युसन चाहिँ 103 ग्राम छ. सोडियम क्लोराइड जुन सल्युट चाहिँ 30.9 ग्राम छ. सल्भेन्ट बराबर वाट, सोल्युबिलिटी बराबर नि वाट. यसलाई निकाल्नु पर्नेछ. हियर सल्युसन बराबर सोल्युट प्लस सल्भेन्ट. यो चाहिँ एउटा फर्मुलाको रूपमा पनि लेख्नु होला. सल्युसन भनेको सोल्युट प्लस सल्भेन्ट मिलेर बन्छ. सल्युसन चाहिँ 103 ग्राम छ भने सल्युट चाहिँ 30.9 ग्राम छ. अनि सल्भेन्ट चाहिँ हामीलाई दिएको छैन हैन. अनि 103 ग्राम माइनस 30.9 ग्राम बराबर सल्भेन्ट भयो. 72.1 ग्राम बराबर सल्भेन्ट. यो दुईटालाई घटाउँदा फेरि 72.9 ग्राम आउँछ. अब यसै गरी हामीले यहाँ पनि हेर्न सक्नुहुन्छ बी को सल्युसन. अब सोल्युबिलिटी निकाल्नु पर्छ. वेट अफ अ सल्युट अपन वेट अफ अ सल्भेन्ट इन्टु 100. वेट अफ अ सल्युट भनेको 30.9 ग्राम अपन वेट अफ अ सल्भेन्ट भनेको भर्खरै निकालेको 72.1 ग्राम इन्टु 100 गर्दा फेरि 42.85 आउँछ. ग्राम काटिन्छ. त्यसपछि यिनी सबैलाई सिम्प्लिफाई गर्दा अथवा यिनी सबैलाई सरल गर्दा चाहिँ हामीलाई चाहिँ 42.85 आउँछ. Therefore the solubility of sodium chloride at 30 degree Celsius is 42.85 भनेर हामीले भन्न सकिन्छ. यसै गरी हामी नम्बर सी को क्वेसन हेरौँ कस्तो छ क्वेसन. सी को क्वेसनमा हेरौँ. द solubility of sugar in water at 20 degree Celsius is 204. Calculate the amount of sugar that should be dissolved in 22 gram of water at 20 degree Celsius to make a saturated solution भनेर भनेको छ. यसको चाहिँ सल्युसनतिर जाम हामी. फेरि सल्युसनतिर जाम. सल्युसनमा चाहिँ गिवन सोल्युबिलिटी बराबर 204 दिएको छ. टेम्परेचर बराबर 20 डिग्री सेल्सियस. वाटर सल्भेन्ट चाहिँ 22 ग्राम. सुगर सल्युट चाहिँ निकाल्नु पर्नेछ. न सोल्युबिलिटी बराबर वेट अफ सल्युट अपन वेट अफ सल्भेन्ट इन्टु 100. सोल्युबिलिटी दिएको छ 204. वेट अफ सल्युट निकाल्नु पर्नेछ. वेट अफ सल्भेन्ट चाहिँ 22 ग्राम दिएको छ इन्टु 100. अनि पछि यिनी दुईटा मल्टिप्लाई गर्दा 4488 ग्राम आउँछ हैन. वेट अफ सल्युट इन्टु 100 यो जस्ताको त्यस्तै एज इट इज छ. अनि 4488 ग्राम अपन 100 बराबर वेट अफ सल्युट. वेट बराबर अनि 4488 ग्राम अपन 100 बराबर वेट अफ सल्युट छ. अनि 4488 अपन 100 गर्दा फेरि 44.88 आउँछ बराबर वेट अफ सल्युट. Therefore the weight of a solute at 20 degree Celsius temperature is 4.88 ग्राम भनेर हामीले भन्न सकिन्छ. अब नम्बर डी को क्वेसनतिर हेरौँ त एकचोटि. डी को क्वेसन झनै इजी छ. 5 ग्राम अफ वाटर dissolves 60 ग्राम अफ ammonium nitrate in it to form a saturated solution at 30 degree Celsius. Calculate the solubility of ammonium nitrate at that temperature भनेर भनेको छ. यसले को सल्युसन गर्दा फेरि चाहिँ गिवन वाटर भनेको चाहिँ सल्भेन्ट हो. सल्भेन्ट बराबर 5 ग्राम. सल्युट भनेको चाहिँ 60 ग्राम छ. टेम्परेचर 30 डिग्री सेल्सियस. सोल्युबिलिटी बराबर वाट वी हेभ. सोल्युबिलिटी बराबर वेट अफ सल्युट अपन वेट अफ सल्भेन्ट इन्टु 100. वेट अफ सल्युट भनेको 60 ग्राम अपन 5 ग्राम इन्टु 100 बराबर 1200 चाहिँ हाम्रो सोल्युबिलिटी आउँछ. Therefore the solubility of ammonium nitrate at 30 डिग्री सेल्सियस इज 1200 अथवा 1200. यो चाहिँ एकदमै इजी थियो. अब नम्बर ई तिर जाम है त. ई को क्वेसन हेरौँ त. हाउ मच कपर सल्फेट क्रिस्टल्स विल बी सेपरेटेड इफ 25 ग्राम सैचुरेटेड सल्युसन अफ कपर सल्फेट एट 600 Celsius is cooled down to 300 Celsius if solubility of a copper sulfate at 600 Celsius is 50 and at 300 Celsius is 30 respectively भनेर हामीलाई क्वेसनले भनेको छ. यिनै थिए क्वेसनहरू. अब नम्बर ई को सल्युसन हेरौँ. ई को सल्युसन चाहिँ मैले यहाँ पहिल्यैबाट गरेको थिएँ. सोल्युबिलिटी अफ अ कपर सल्फेट एट 60 डिग्री सेल्सियस इज 50 ग्राम. At 30 degree Celsius, the saturated solution be 150 gram.
Similarly, at 30 degrees Celsius, the saturated solution be 130 gram. Therefore, the amount crystallize out to 150 minus 130 बराबर 20 gram. Therefore, 150 gram crystallize out बराबर 20 gram. 1 gram solution crystallize out 20 upon 150 gram. अनि यहाँ पनि कति 25 gram solution crystallize out 20 upon 150 into 25 10 upon 3 बराबर 3.33 ग्राम चाहिँ हाम्रो एन्सर आउँछ। यही नै थिए है, क्वेसनहरू पनि यिनै नै थिए। अब कस्तो लाग्यो भिडियो होइन, सुझाव दिनुहोला, आफ्नो होइन लेख्नुहोला कमेन्ट बक्समा। धन्यवाद।